ब्रह्म सृष्टि लीजिए। शास्त्र शब्द मात्र जो वाणी ताको कलश वाणी शब्दातीत ताको भी कलश अखंड को ता पर ध्वजा धरो दिन के रहित मगज वेद कतेव के बांधे होते जो बचन आद करके अवलव सखी कबहु न खोले किन्ना सुपन बुद्ध वैकुंठलो यह निरंजन निराकार सो क्यों सुन के उलंग के सख मेरे क्यों कर ले वे पार सुपन बुद्ध अटकल सो वेद कतेव खोजे जिन्ना मगज न पाए माहे का बांधे मायने वारे तिन्ना साधु बोले न जुवा गाय शब्दाति बेहद पर कहा करे बुद्ध मोह की आगे ना चले शब्द पांच तत्व मोहंकार 14 लोक त्रिगुण यह सुन द्वैत जोले खड़े निराकार निरंजन प्रकृति महाप्रलय होवै सब तत्व गुण निर्गुण द्वैत उड़े कछुना रहे निराकार निरंजन सुन वाणी जो अद्वैत की सो कहाँ वे शब्दातीत सो जागृत बुद्ध द्वैत बिना क्यों सुख पावे द्वैत पैगंबर तीर्थंकर कई हुए अवतार इन बोधन में क्या विश्व का किया नहीं निर्विकार एते दिन त्रिलोक में हुति बुद्ध सुपन सो बुद्ध जी बुद्ध जागृत ने प्रगटे पुरी नौतन अब सो साहेब आया सब सृष्टि करी निर्मल मोहंकार राय के सखी देसी सखी सुख ने चल सो मगज माय ने हुक्म में खोले हम सयन सो कलाम जो के सुख होसी मत सबन रोशन के लिए दय हमको यूं कर किया हुक्म खोल दरवाजे पार के तो बुलाए लीजिए सृष्टि ब्रह्म ब्रह्म सृष्टि जाहिर करो कर लीला रोशन अखंड धनिताय के किया जाहिर मूल वतन तीन ब्रह्मांड जो अवरचे ब्रह्म सृष्टि के कारण आप आए तीन वास्ते सखी पूरे मनोरथ तीन अखंड सुख सवन को वसी 14 तवक सो बरकत ब्रह्म सृष्टि के पाए दीदार सबक ख्वाब के अकल छोड़ के कौर सके कलाम अकब का जाहिर करो अखंड सुख जे थाम दुनी द्वैत जुआ छोड़ के कहूँ जुआ कलौर कलाम कौर सजीम के श्री महमत बैठे इन ठोर लाम कान सुन निर्गुण छोड़ पुना निरंजन क्षराक्षर को छोड़ के लाखों मंगला चरण लाम कान सुन निर्गुण छोड़ पुना निरंजन क्षराक्षर को छोड़ के लाखों मंगला चरण तन मन धन अर्पण कियो सब तुम पे ब्रजराज मन भावे सोई करो हाथ तुम्हारे लाज यह पुष्प लेकर हाथ में करो अर्पण आज बिनती स्वीकार जो वहाँ गए की लाज हम सब बालक दास हो साथ सुंदर धाम आशीष बना दीजिए होवे पूर्ण काम प्यार मेरे प्राण के मोहे पल छोड़ देना मैं पाए मेहर महबूब की मेरे जीव के जीवन मेरे जीव के जीवन प्रणाम विश्व ब्रह्मांड का मालिक हामी सबैको हृदयमा हृदयधाममा विराजमान श्री राजश्यामाजी हाम्रो जीवनलाई आत्मा चिन्तन परमात्मा चिन्तनतर्फ लगाउने श्री विवेक साहेब शारीरिक शुद्धिको लागि कर्मकाण्ड गरिन्छ लौकिक ऐश्वर्य प्राप्तिको लागि उपासना गरिन्छ ज्ञानले जीवन जागृत गर्दछ र परमधाम परमात्मा चिनाउँदछ भक्तिले परमात्मा आत्मा समर्पण गराउँदछ भन्ने महत्त्वपूर्ण प्रसङ्गहरू श्री प्राणनाथ आश्रम देवघाटी संस्थापिका नेपालकै पहिलो भागवत वाचिका आदरणीय विदुषी श्री तारा माताजीबाट हामीले सुन्दै आइरहेका छौँ र आजको श्री महामती मञ्चमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु माताजी प्रणाम। आज हामी अत्यन्तै भाग्यशाली भएका छौँ हामीले इन्तजार गरिरहेको घडी आज हामीलाई मिलेको छ। हामीले धेरै दिन अगाडिदेखि आशा गरिरहेका थियौँ महाराजजीहरूको यो पीठमा आवागमन हुनेछ भनेर आज त्यो अवसर हामीले प्राप्त गरेका छौँ र हामी आज नेपालकै राष्ट्रिय धाम श्री नौतन धामका गादीपति 108 अमृतराजी महाराजजीको यहाँ आगमन भएको छ। उहाँलाई पनि
हृदयबाट स्वागत गर्दै स्थानमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। त्यसरी नै श्री 5 नौतनपुरी धामबाट नौतनपुरीको प्रसादको रूपमा हामी माझ उपस्थित हुनुहुन्छ श्री लक्ष्मणदेव महाराजजी। उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। मावती मञ्चमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। माथि आसन ग्रहण गरिदिनु होला। त्यसरी नै यस मन्दिरका संरक्षक श्री कोमलदासजी महाराजजीलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। र हामी माझ श्री प्राणनाथ आश्रम देवघाटका संरक्षक टिकौली मन्दिरका संरक्षक कृष्ण मङ्गलम शास्त्रीजी पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। श्री कृष्ण प्रणामी सेवा समितिका वर्तमान अध्यक्ष श्री श्याम शर्माजीलाई पनि आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। श्री कृष्ण प्रणामी सेवा समितिका वर्तमान अध्यक्ष श्री श्याम केसीजीलाई पनि आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। र मैले देखिरहेको छु श्री कृष्ण प्रणामी सेवा समितिका अन्य पदाधिकारीज्यूहरू जसरी गोपाल सञ्जीवजी, कौशिला अधिकारीजी, रमेश सञ्जीवजी, रमेश रिजालजी, भोला दाहालजी, उहाँहरू सबैलाई मैले आसन ग्रहण गर्नको निम्ति अनुरोध गरेँ। त्यसरी नै श्री नौतन धामका सञ्चालक समितिका अध्यक्ष श्री विष्णु चौडा गाईजीलाई पनि मैले आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। अगाडि आएर आसन गरिदिनु होला। र सङ्गीतमा हामीलाई यति धेरै दिनदेखि साथ दिँदै आउनुहुने आदरणीय सुश्री श्री जमुना दिनेजीलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। र तबलामा साथ दिने सुजन तिमिल सिन्हा भाइलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। र हामी माझ उपवासकको रूपमा रहँदै आउनुहुने श्री कृष्ण प्रणामी बाजुराज समितिकी केन्द्रीय उपाध्यक्ष उषा लामिछानेजीलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। श्री कृष्ण प्रणामी बाजुराज केन्द्रीय अध्यक्ष साधु शर्माजी लगायत अन्य पदाधिकारीज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, आज हाम्रो यस स्थानलाई पवित्र पार्नको निम्ति हजुरहरू यस स्थानमा उपस्थित हुनुभएको छ। अन्तर्हृदयबाटै स्वागत गर्दै यथास्थानमै आसन ग्रहण गरी आजको कथा श्रवण गराइदिनको निम्ति म अनुरोध गर्दछु। र अब आजको सेवाकर्ता हुनुहुन्छ श्री श्याम केसीजी, उहाँका छोरा बुहारी, हाम्रो अत्यन्तै प्यारी सखी मन्जु केसीजीको धाम गमन भएको आज 12 वर्ष पुगेर 13मा प्रवेश गरेको छ। र उहाँको पुण्यतिथिमा आज उहाँले भण्डारा सेवा लिनुभएको छ। अत्यन्तै मिलनसार सखी, जस्तो उहाँको सोच व्यवहार त्यस्तै छोरा छोरीहरूमा हामीले पाइरहेका छौँ। र अत्यन्तै उहाँहरू पनि सेवाभावी हुनुहुन्छ। र आजको सेवाकर्ता श्री श्याम केसीजी साथै उहाँको परिवारहरू हुनुहुन्छ। र श्री कृष्ण प्रणामी सेवा समितिका सल्लाहकार गुरुप्रसाद कतिवटाजी पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई पनि आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। त्यसरी नै श्री कृष्ण प्रणामी बाजुराज केन्द्रीय अध्यक्ष श्री राधादेवी कतिवटाजी पनि उपस्थित हुनुभएको छ। उहाँलाई पनि आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। अब हामी समितिको तर्फबाट पनि अध्यक्षजीलाई गुरु पूजनको निम्ति अनुरोध गर्दछु। अब हामी श्री 5 नौतनपुरी धामबाट पाल्नुहुने आदरणीय परम वन्दनीय श्री लक्ष्मणदेव महाराजबाट आशीर्वचन श्रवण गर्नेछौँ। प्रणाम। साधु हम देख बड़ा तमाशा, साधु हम देख बड़ा तमाशा, साधु हम देख बड़ा तमाशा, पीस देखा भय मैं पीस माया, देख दिखावत मैं हासा, हम देख बड़ा तमाशा।
सौकत्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंदो सतगुरु चरण को करूं प्रेम प्रणाम, अशुभ हरण मंगल करण श्रीदेव चंद्र जी नाम। अशुभ हरण मंगल करण श्रीदेव चंद्र जी नाम। प्रणाम। श्री कृष्ण प्रणामी मंदिर पुलचोक को यो पावन सभागार में हामी सबै वितक कथा श्रवण हेतु उपस्थित छौं। यस पावन अवसर में हामी सबैलाई आशीर्वाद प्रदान गर्नको लागि यहाँ उपस्थित परम आदरणीय परम वन्दनीय बाबाजी श्री 108 अमृतराज जी महाराज, जसका मुखारबिन्दबाट हामी महिनाव्यापी श्रीमद् वितक कथा चर्चा श्रवण गरिरहेका छौं। वितक श्रवण गरेर आह्लाद भइरहेका छौं। यस्ता हाम्रा समाजका गौरव विदुषी तारा माताजी, संगीतले साथ दिनुहुने माताजी जमुना माताजी, शास्त्रीजी कृष्णराज शास्त्रीजी महाराज, नाम आदरणीय कोमलदास महाराज जी, सेवा समिति का वर्तमान अध्यक्ष आदरणीय श्याम कृष्ण शर्मा जी, बाजुराज समिति का वर्तमान अध्यक्ष आदरणीय दीदी शारदा शर्मा जी, अनि नवतन धाम संचालन समिति का अध्यक्ष विष्णु प्रसाद चौलागाई जी, सबै सदस्यजन, निवर्तमान अध्यक्ष श्याम केसी जी, हजुरहरू सबै सुन्दर साथीलाई म करबद्ध प्रेम प्रणाम गर्न चाहन्छु। प्रणाम। धेरै आनन्दको अनुभव भयो। यो श्रावण महिनामा हामी सबै यसरी समय व्यतीत गरिरहेका छौं। यसलाई श्रवणको महिना बनाएर श्री राजी का गुणानुवाद, सद्गुरुजी का गुणानुवाद, प्राणनाथ जी का गुणानुवाद गाएर, श्रवण गरेर, श्रवण गराएर यति उन्नत ढंगले हामी समय व्यतीत गरिरहेका छौं। यो श्रीराज श्यामाजीको असीम अनुकम्पा हो। सुन्दर साथी, अहिले धेरै बोल्ने समय छैन। धेरै त वितकमा हामी सुनि नै हाल्छौं। एक एक प्रसंग विशद वर्णनको साथमा माताजीले सुनाइरहनु भएको छ। सर्वत्र वित्त कथा चलिरहेको छ। सबैतिरबाट सुन्दर साथ लाभान्वित भइरहनु भएको छ। विरोध सारा विश्व का, भागत इन वितक, सबको पहचान होई पहुँचे कदम हो हक। यो वितक को सामर्थ्य हो, वितक को प्रताप हो, वितक को महिमा हो, गरिमा हो। इसलिए के गर्छ? विरोध सारा विश्व का, अलग अलग प्रकार का, भिन्न भिन्न प्रकार का विरोध, विरोधाभास, ईर्षा, द्वेष, घर्षण, संघर्ष आदि जो विश्व में व्याप्त छन्, ती सबै संघर्षहरूलाई निर्मूल बनाएर सबैको हृदयमा सुख शान्ति र समृद्धि प्रदान गर्ने सामर्थ्य वितक ग्रन्थमा छ। यो चिन्तामणि हो। जे हामी खोज्छौं त्यही यसबाट प्राप्त हुन्छ। सुन्दर साथ जी, चिन्तामणि भनेको हामी जे चिताउँछौं नि हो त्यो प्राप्त हुनु। वितक ग्रन्थ यस्तो हो, तारतम सागर ग्रन्थ यस्तो हो, भागवत ग्रन्थ यस्तो हो। यो चिन्तामणि हो, कल्पद्रुम कल्पतरु हो। त्यसको छायामा बसेर सत्संग श्रवण गर्नाले, यसमा लिखित घटनाहरू, विवरणहरू सब श्रवण गर्नाले हामी जे चिताउँछौं नि त्यही प्राप्त हुन्छ। अब हाम्रो हातमा छ हामी के कल्पना गर्ने, के अभिलाषा गर्ने, कुन वस्तुको कामना गर्ने, त्यो हाम्रो हातमा छ। सुन्दर साथी, विशेष गरेर व्यक्तिको 3 इच्छा आकांक्षा हुन्छ। सुन्दै हुनुहुन्छ? 3 विशेष गरेर 3 आकांक्षाहरू के? गरीब व्यक्तिले के चाहन्छ? गरीब व्यक्तिले पैसा चाहन्छ। ठीक? गरीबको इच्छा हुन्छ मलाई केही पैसा मिलोस्। अलिकति अमीर हुन्छ, पैसा मिलेपछि उसले के चाहन्छ? पद चाहन्छ। पदको लागि संघर्ष चल्छ। गरीब जबसम्म छ उसले केही पैसा मिलोस् भनेर संघर्ष गर्छ। अलिकति पैसा मिलेपछि पदको लागि संघर्ष गर्छ। तर गरीब र अमीर भन्दा माथि जब फकीर हुन्छ,
हो उसले के चाहन्छ प्रेम चाहन्छ पैसा पद र प्रेम प्रेम सर्वोपरि हो हामी सबै फकीर हो प्राणनाथ जी महाराज वितकमा भन्नुहुन्छ सुन्दर साथ भनेको सबै फकीर हो परमहंस हो सबै ब्रह्म मुनिलाई परमहंस भनिएको छ परमहंसको अभिलाषा परमहंसको खोज के हुन्छ प्रेम प्राप्त होस् जब प्रेम प्राप्त हुन्छ प्रेम कस्तो चीज हो सा तस्मिन् परम प्रेम रूपा अमृत स्वरूपा यल्लब्ध्वा पुमान् तृप्तो भवति अमृतो भवति सिद्धो भवति आनन्दो भवति जब आनन्दै आनन्द प्राप्त हुन्छ जब जीवनमा प्रेम आउँछ हृदयमा प्रेम आउँछ भने सुन्दर शाहजी हो यो प्रेम प्रदान गर्ने ग्रन्थ हो वितक हो यो वितक हामीले ध्यानसँग श्रवण गर्यौं भने जीवनमा अवश्यमेव प्रेमको सुगन्ध आउँछ जब प्रेमको सुगन्ध हृदयमा आउँछ जीवन खुशहाल बन्छ सुख शान्ति र समृद्धिमय हुन्छ सबैको जीवनमा श्री राजश्यामाजीको असीम कृपा होस् सद्गुरुजीको प्राणनाथ जी महाराज को असीम अनंत कृपा असीमित कृपा अनाधार वर्षी रहोस् नौतनपुरी धाम एवं परम पूज्य जगत गुरु आचार्य महाराज श्री को अनंत अनंत आशीर्वाद सबै सुंदर साथ माथि वर्षी रहोस् यही शुभकामना यही मंगल भावना सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भन्दै आयोजक महिला मण्डल बाइजुराज महिला मण्डललाई खूब खूब धन्यवाद अनि विशेष गरेर माताजी को कथा चर्चा श्रवण गर्ने खूब इच्छा थियो तर समय हेर्नुस् त वहाँ गएर पनि कथा शुभारम्भ गर्नुपर्ने त्यो हुनाले फेरि कहिले त्यस्तो लाभ मिलेछ भने माताजीको मुखारविन्दबाट अवश्यमेव कथा चर्चा श्रवण गर्ने लाभ लिने इच्छा व्यक्त गर्दै अहिलेको वाणीलाई यही विराम दिन्छु जयकारको साथमा कृष्ण कन्हैया लाल की सद्गुरु महाराज की श्री प्राणनाथ प्यारे की श्री पांच नवतनपुरी धाम की श्री पांच मंगलपुरी धाम की श्री पांच पद्मावतीपुरी धाम की जगत गुरु आचार्य श्री कृष्णमणि जी महाराज की आज के आनंद की समस्त सुंदर साथ की प्रणाम एक बार प्रणाम तो करो प्रणाम धन्यवाद धन्यवाद यो त पुग्दैन माताजी यो पुग्दैन उता 108 श्री लक्ष्मणदेव महाराजजीले हामीलाई अत्यन्तै सान्दर्भिक आशीर्वचन दिनुभएको छ र अब हामी बाबाजी श्री 108 अमृतराजी महाराजजीको मुखार बिन्दबाट च्यानलहरू हेर भन्छ तर भित्र भन्छ ए यो हेरेर फाइदा छैन कृष्ण लीला सुनौँ न भनेर हाम्रै शरीरभित्रका हाम्रा विरोधहरू मेटिएको छैन अनि विरोध कसरी भाग्छ होला बाहिर हाम्रो समाज म अहिले बाइजीराज सेवा समितिलाई एउटा सूचना दिन चाहन्छु किनभने हाम्रा जति पनि नौतन धाममा पनि पहिले सेवा समिति लेखिएको छ त्यसपछि बाइजी महारानी सेवा समिति लेखिएको छ युवा परिषदको द्वारा वितरण यहाँ त बाइजी महारानी सेवा महिला समिति मात्रै लेखिएको रहेछ सेवा समिति कहाँ छ ओ फुलले छोपिएछ हामीले सेवा समितिलाई पनि छोड्नु हुँदैन किनभने नेपाल अधिराज्यमा घुमेर बाइजीराज सेवा समिति केन्द्रीय सेवा समितिले नेपालको यो सम्पूर्ण बागडोर हातमा लिएको छ लिनु पनि पर्छ ठाउँ ठाउँमा गएर सबैसित जाने सम्पर्क राख्ने त्यो मन्दिरको के व्यवस्था छ केही व्यवस्था कमी छ भने हामीले पैसाले पूर्ति नगरे तापनि सल्लाह सूचनले हामीले पूर्ति गर्नुपर्दछ यो बाइजीराज सेवा समितिको अध्यक्ष केन्द्रीय सेवा समितिको अध्यक्षको यो कार्य जस्तो मलाई लाग्दछ त्यसैले हाम्रो विरोधलाई मेटाउने यो वितक भनेको सबैभन्दा पहिली वितक कसले सुरु गरेको थाहा छ हजुरहरूलाई सबैभन्दा पहिली वितक कथाकार महामती प्राणनाथजी बुझ्नुभयो त किनभने म चौपाई बताइदिन्छु सुनियो बानी सुहागिनी हुती जो अकथा गम सो वितक कहूँ तुमको उडजासी सब प्राणनाथजीको चौपाई हो यो प्राणनाथजीले वितक भन्न सुरु गरेको हो कि होइन रहेछ यो कहाँ उत्रिएको यो चौपाई हजुरहरूलाई थाहा छ यो चौपाई सुनियो बानी सुहागिनी हुती जो अकथ गम सो वितक कहूँ तुमको तुम्हारे सुन्दर साजी तपाईहरुको वितक म तपाईहरुलाई सुनाउँछु भने वितक कसको रहेछ सुन्दर साजीको हाम्रो सबैको वितक यो कहाँ उत्रिएको त यो थाहा छ नौतनपुरी धाम हाप्साको जेलमा
त्यहाँ 2 चौपाई कलश उत्रिएको थियो। त्यो कलशको पहिलो चौपाई यो हो। रास प्रकाश खट ऋतु र कलशको 2 चौपाई नौतनपुरीबाट नौतनपुरीमा उत्रिएको। त्यस कारणले बितक अनि त्यो कहिले उत्रिएको 1714मा कति वर्ष भएछ। अब हामी भन्छौँ बितक त लालदासजी महाराजले लेख्नुभयो अनि 1752देखि सुरु भयो। उहाँले 51मा लेख्नुभयो 52देखि। तर बितक त ब्राह्मणजीले नै हामीलाई बताएको रहेछ नि त। हो यसरी बितकको पोइन्ट। त्यसमा पुरै बितकको कहानी छ। त्यो प्रकरण कलश किताबको पहिलो प्रकरण पढ्नु तपाईँहरूले। त्यसमा हामी सबैको बितक छ। बितक त प्राणनाथ प्रभुले नै प्रारम्भ गरेको बितक हो। यस्तो बितक आज हामी यहाँ सुनिरहेका छौँ। यसका अनेक प्रकारका गुत्थीहरू, गुत्थी पनि गुण रहस्य गाँठहरू छन्। त्यो चाहिँ हामीले सम्झिन सक्नुपर्दछ। अब मलाई त अहिले कटुन्जे पनि जानु छ होइन। कटुन्जेबाट आएर फेरि सुइचाटार पनि जानु छ। सबै सुन्दर साथले आकाङ्क्षा राखेको हुन्छ कि एकचोटि म जान्न र भन्न त केही नै जान्दिनँ, गाली गर्न मात्रै जान्दछु अनि सुझाउ दिन जान्दछु होइन। तर पनि सुन्दर साथको माया प्रेम अतिशय ममाथि छ। कति 2-4 जनाको पनि होला, त्यसमा कुनै कुरो होइन। सब सुन्दर साथको प्रेममा बाँचिएको छ। अब मलाई अहिले यहाँबाट बिदा हुनु छ। सबैलाई यो बितक सुरुदेखि भइहाल्यो। अब के भन्ने सुचारू रूपले यसको समापन होस्, यही शुभकामना, यही सद्भावना। महाराजजीको सूचना पाइहाल्नु भएको छ। नौतन धामको आशीर्वाद हजुरहरूलाई सबैलाई पुरा होस्। यही भन्दै म मेरा शब्दलाई विराम दिन्छु। हवस् सबैलाई आभार व्यक्त गर्न चाहन्छु। समयको अभावले हामीले उहाँबाट धेरै कुराहरू सुन्नुपर्ने थियो, तर समयको अभावले सुन्न सकेनौँ। अब हामीमा आज हाम्रो अभिभावक संस्था श्री कृष्ण प्रणामी समितिका सेवा समितिका केन्द्रीय अध्यक्ष श्री श्याम कृष्ण शर्माजी यहाँ हुनुहुन्छ। उहाँलाई आफ्नो भनाइ राख्नको निम्ति अनुरोध गर्दछु। अद्वैतं द्वयाभासं सलिलाद्वैत विग्रहं स्वरूपं सुन्दरं सानुकूलं सुकोमलं श्यामा शक्तियुतं नित्यं चिदानन्दं घनं सदा धामल्ला समायुक्तं वसितांगं मनोहरं धामल्ला समायुक्तं वसितांगं मनोहरं। सिंहासन विराजमान साक्षात श्रीराजी श्यामाजी के वांगमय प्रतिमूर्ति स्वरूप श्रीमद तातम सागर श्री बितक साहिब परम आदरणीय परम वंदनीय नौतन धाम का अधिपति श्री 108 अनुराज जी महाराज जी, स्वामी श्री 108 लक्ष्मण देव जी महाराज जी, हामीलाई 1 महिनासम्म आफ्नो अमृतमय वाणीद्वारा अनुग्रहित गरेर यहाँ पाल्नु भएका परम आदरणीय माताजी तारा माताजी, सङ्गीतमा साथ दिनुहुने जमुना माताजी, यहाँ कृष्ण मङ्गल महाराजी हुन्छ, कोमलदास जी महाराजी, समग्रमा सम्पूर्ण सुन्दर शाहजीका पवित्र चरण कमलमा यहाँहरू सबैलाई श्रीकृष्ण प्रणामी सेवा समिति तर्फबाट हार्दिक प्रेम प्रणामको न्यानो अभिवादन गर्न चाहन्छु। प्रणाम। आदरणीय सुन्दर शाहजी, हामीलाई समय धेरै कम छ। यहाँबाट हामीहरू फेरि महाराजीले लिएर अगाडि बढ्नु छ। 2टा ठाउँमा अझै जानु छ। फेरि नौतन धाम पनि पुग्नुपर्ने भएकोले आज यस कार्यक्रममा यहाँ उपस्थित हुन पाइयो। यहाँ केन्द्रीय अध्यक्षज्यूले नै आमन्त्रण गर्नु पनि भएको थियो। निकै अगाडि नै आउनु पर्ने हो, तर कार्यव्यस्तताको कारणले गर्दाखेरि आज नै समय जुर्यो। जहिले समय जुर्यो त्यही समय सबैभन्दा उत्तम समय हो। त्यसै कारणले अन्य धेरै कुराहरू नभनेर मलाई के लाग्दछ भने बितकको सार के हो भनेदेखि परम धाम से आए हैं परम धाम को जाना है। यति कुरा सम्झिने भने फेरि बितक सबै सुन्यो। यदि हामी परमधामबाट आएको हौँ भन्ने कुरा पनि बिर्स्यौँ र परमधाम फर्केर जानु छ भन्ने पनि बिर्सेर यही संसारका रसरङमा लाग्यौँ, काम क्रोध लोभ मोह अहङ्कारमै भुल्यौँ भने न परमधामबाट आएको हो भन्न हामी सकिन्छ, न भोलि परमधाम जाने ग्यारेन्टी हामी लिन सकिन्छ। त्यस कारण मलाई लाग्छ के भने सबै साथीहरूले परमधाम से आए हैं परमधाम को जाना है यति कुराहरूलाई बुझिदिनु भयो भने बितक सबै बुझिन्छ भन्ने भावना राख्दै आफ्ना शब्दहरूलाई यही विराम दिन चाहन्छु। प्रणाम। श्यामल सुंदर रूप दिखाई आशय छलबल
सद्गुरु महाराज की, श्री महाराज छत्रसाल की, समस्त सुंदर साथ की, श्री परमात्मने नमः, श्री परब्रह्मणे नमः, श्री गुरु चरणकमलेभ्यो नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। चिदादित्यं किशोरांगं परिधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम् आनन्दकन्दं धनिदेवचन्द्रं ब्रजेशरूपे न पुरापि जातं प्रावेश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रियाजा गरणाय जात सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निज धर्मधाता दिनैकबन्धो शरणं प्रपद्ये। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदा साक्षिरूपं भावातीतं त्रिगुणरहितं सद्गुरु तन्नमामि। सदा महामतिदायिने सन्मुख बाईजीराज नाम लेत छत्रसाल का सिद्ध होवे सब काज, सिद्ध होवे सब काज। परम मंगलमय परात्पर अखिलेश्वर सर्वाधार जगताधार अखिल जगन नियंता परब्रह्म परमात्मा सच्चिदानंद स्वरूप श्री राज श्यामा जी को वांग्मय प्रति स्वरूप श्रीमद तारतम सागर एवं श्रीमद बीतक साहेब बीतक पाठ पारायण में संलग्न महिनौं दिनदेखि अनवरत रूप में पाठ गर्दै आउनुहुने आदरणीय दिदी श्री उषा लामिछानेज्यू यस श्री कृष्ण प्रणामी मंदिर निजानंद आश्रम पुलचोक का महंत को रूप में रहनुभएका परम आदरणीय महाराज जी श्री कोमलदास जी महाराज मलाई महिनौं दिनसम्म बीतक चर्चा में भजन बाणी गायन गरेर आउनुहुने देवघाट धामकै संरक्षक माताजी श्री जमुना घिम्रेज्यू तबलामा साथ दिनुहुने भाइ सुजन तिमसिनाज्यू र श्री कृष्ण प्रणामी बाईजीराज महिला समिति का केंद्रीय अध्यक्ष आदरणीय दीदी श्री शारदा शर्मा पुरा सैनीज्यू समिति का संपूर्ण पदाधिकारी जीवहरू आज हाम्रो बीचमा श्री कृष्ण प्रणामी सेवा समिति का आदरणीय सल्लाहकार हुनुहुन्छ हामी सबैका अभिभावक बुवा गुरु प्रसाद खतिवडाजी आउनुभएको देखिरहेको छु, उहाँलाई प्रणाम गर्न चाहन्छु। त्यस्तै प्रकारले सेवा समितिकै केन्द्रीय उपाध्यक्षमा हुनुहुन्छ होला दाजु होमनाथ दाजु, सदस्यमा हुनुहुन्छ दाजु कोषाध्यक्षमा दाजु होमनाथ दाजुलाई पनि प्रणाम गर्न चाहन्छु, आज आउनुभएको छ। त्यस्तै धेरै समयसम्म सेवा गर्दै सेवा समितिमा पनि रहेर सेवा गर्नुभयो र जिरौना अनि देवघाट धाममा सबैतिर सेवा गर्दै आउनुहुने आदरणीय दाजु श्री लाल प्रताप अधिकारीज्यू अनि कौशिला दिदी बाईजीराजको समितिमा रहेर सेवा गर्दै आउनुभएको छ र ललिता दिदी लगायत हाम्रा आदरणीय सबै समितिका मखना दिदी अलका दिदी सबै
अनि आदरणीय दाजु खिल प्रसाद दाजु आउनुभएको रहेछ। मैले त चिनिनँ उहाँलाई त। युवा परिषदमा, केन्द्रीय युवा परिषदमा रहेर अध्यक्ष पनि हुनुभयो, सेवा समितिमा पनि सेवा गर्नुभयो, पदमा रहेर आदरणीय दाजुलाई प्रणाम गर्न चाहन्छु। धेरै दिन पछाडि त अनुहार पनि बिर्सिसकेछु मैले त। त्यस्तै अघि त धेरै आउनुभएको थियो केन्द्रीय अध्यक्ष हाम्रो साथमा गोपाल सञ्जिलज्यू पनि आउनुभएको थियो। अब महाराजजीको साथमा हुनुहुन्छ हाम्रो गोपाल सञ्जिल दाजु, उहाँलाई पनि प्रणाम गर्न चाहन्छु। छेलेर बस्नुभएको रहेछ र सबैजना हाम्रो नौतन धामको छेउछाउबाट मामाहरू पनि आए जस्तो लाग्थ्यो मलाई। हाम्रो मामाहरूलाई पनि यदि हुनुहुन्छ भने उहाँहरूलाई नि प्रणाम गर्छु। धेरै दिनमा देख्दा एकदमै हुनुहुँदो रहेछ, परबाट मास्क लाएर बस्नुभएको छ र सबै मामाहरू सानीमाहरू सबैलाई प्रणाम र सबै सुन्दर साथलाई बार बार प्रणाम गर्न चाहन्छु। आमालाई पनि प्रणाम गर्छु। सबैलाई प्रणाम। सुन्दर साथजी, आज अति खुसी लागेको छ। टाढाबाट त्यत्रो हाम्रो केन्द्रीय धाम नौतन धाम, केन्द्रीय धामको जुन सुन्दर आनन्दमय कथा श्रवण गर्दा गर्दै यहाँ पनि आज समय दिनुभयो। यति टाढासम्म पनि आएर समय दिनुभयो। हजुरहरू आउनुभएकोमा म धेरै धेरै हजुरलाई प्रणाम गर्छु र अनवरत रूपमा सधैँभरि यहाँनिर कथा सुन्न आउनुहुने सुन्दर साथजी, श्रोताको रूपमा आउनुहुने बाइजी राजका सबै दिदीबहिनीहरू, सबै सुन्दर साथलाई म प्रणाम गर्न चाहन्छु। परमात्माको असीम अनुकम्पा, परमात्माको असीम कृपाले सुन्दर साथजीहरू कथा सुनिरहनु भएको छ। बितक चर्चा सुन्दर साथजीहरू काहीँ पनि झन्झट मान्नुहुन्न, काहीँ पनि दिक्क मान्नुहुन्न, काहीँ पनि सेवामा पनि त्यत्तिकै संलग्न हुनुहुन्छ। यता पनि सेवा गर्न, उता पनि सेवा गर्न, एकतिर गएन भने अर्कोतिरबाट बोलाउनुहुन्छ। त्यता त आउनु भएन नि, त्यहाँ पनि जानै पर्यो। धन्य धन्य सुन्दर साथहरूको सेवा, धन्य धन्य सुन्दर साथहरूको प्रेम सबैतिर पुग्न भ्याउनु भएको छ। यस्ता सुन्दर साथजीहरूलाई कति बार प्रणाम गरौँ। हजुरहरू यति दुःख कष्ट उठाएर श्रवण गर्न पुग्नुहुन्छ। श्रवण गर्न मात्र होइन, दान पनि दिनुहुन्छ। त्यति मात्र होइन, भण्डारा पनि दिनुहुन्छ। हरेक ठाउँमा गएर यति ठुलो सेवा, यो जुन धामधनी परमात्माले जिम्मा लागेको संसारमा हजुरहरूले त्यो सेवालाई अगाडि बढाउनु भएको छ। हजुरहरू किञ्चित पनि पछाडि हट्नु भएको छैन। त्यति ठुलो सेवा गरिरहनु भएको छ। र हामी हिजोको प्रसङ्गमा कहाँ गएका थियौँ दिदी, ललिता दिदी? भैरव सेठको जागने हामीहरूले हिजोको प्रसङ्गमा श्रवण गरेका थियौँ। र भैरव सेठको जागनी भइसकेपछि महामती स्वामी श्री प्राणनाथजी धेरै समयसम्म त्यहाँनिर चर्चामा रहनुभयो। तर त्यति बेला भैरव सेठको जागनीको कुरा सुनेर सारा त्यहाँ मस्कतका सुन्दर भक्तजनहरू, धेरै धेरै सुन्दर साथहरू त्यहाँ जमघट हुनुहुन्थ्यो। अवासी बन्दर, मस्कत आदिका सुन्दर साथहरू, ठट्टानगरमा पनि यो कुरा थाहा भयो र त्यहाँ चर्चा भइरहेको थियो। चर्चा हुँदा धेरै सुन्दर भक्तजनहरू घर छोडेर आफ्नो काम धन्दालाई पनि थाती राखेर कथा श्रवण गर्न आउनुभयो। अनि आफ्नो घरमा आफ्ना पतिहरूले घरमा हेर्दा घर रित्तो भएको देखे। रित्तो भएको देखिसकेपछि त्यहाँ उनीहरू एउटी तेज कुमारी, तेजबाई भन्ने माता हुनुहुन्थ्यो। उहाँ चाहिँ त्यहाँको अलिक प्रमुख हुनुहुन्थ्यो, महिला मण्डलीमा अलिकति प्रमुख। उहाँले बोलेको सबैले सुन्थे। एउटा जस्तै मानौँ अहिले नेता जस्तै त्यस्तो रूपमा हुनुहुन्थ्यो र उहाँ चाहिँ चर्चा सुन्न जानुहुन्थ्यो र अरूलाई पनि जाउँ भन्दै जानुहुन्थ्यो, कतिजनालाई आफ्नो जुन मन मिलेका साथीहरूलाई। र यो कुरा थाहा पाइसकेपछि भैरव सेठ जस्तो एक पल पनि उहाँ खानपिनमा अशुद्ध भोजन गर्ने, उसको शुद्धता छैन केही कुरामा, खानपिनमा। यस्तो भैरव सेठको पनि जागनी भयो। उनले पनि तारतम लिए भन्दा अरू पनि त्यहाँ चर्चामा भिड लाग्न थाल्यो र तेजबाईको पनि जागनी भयो। धेरै धेरै नारीहरू, स्त्रीहरू घर छोडेर चर्चामा आउन थाले। किन भन्दा चर्चा कथामा एकदमै आनन्द आयो।
चर्चा कथा हर समय हुँदैन थियो त्यो ठाउँमा। अहिले पो हाम्रो जहाँ पनि चर्चा हुन्छ, हामी जहाँ पनि कथा सुन्न पाउँछौँ। हरेक कुरामा अहिले त हामी अनलाइन मार्फत पनि चर्चा सुनिरहेका हुन्छौँ। हरेक ठाउँमा गुरुजनहरू आउनुहुन्छ, सस्तो छ हामीहरूलाई। तर पहिलाको जमानामा चर्चा कथा धेरै दुर्लभ थियो। मलाई याद छ, म बालक अवस्थामा मणिपुरमा हुर्केकी हुँ। त्यति बेला मणिपुरमा कोही गुरुजनहरू जाँदाखेरि हामीलाई यति प्रेम लाग्दथ्यो कि हामी घरको काम धेरै हुन्थ्यो। किन भन्दा गृहस्थ जीवनमा खेतीपाती गाई यी आदि माता पिताहरूले गर्नुहुन्थ्यो, हामी छोराछोरीले पनि काम सघाउनु पर्थ्यो। अनि चर्चा हुन्छ बेलुका मन्दिरमा भन्दा 8 बजी घरको धन्दा सबै सकेर, त्यति बेला त यो बिजुली पनि आएको थिएन। अनि बत्ती बालेर हामी सानो सानो बत्ती बालेर खेतको आली आली हिलोमा हिँडेर जान्थ्यौँ। जाँदाखेरि जुकाले टोक्थ्यो हामीहरूलाई, त्यो जुका लाग्थ्यो त्यो मणिपुरमा। कृष्णका नैया लाल कि जुका भनेको याद छ हजुरहरूलाई? एउटा जुका हुन्छ, टाँसिन्छ, त्यो हाम्रो खेतीहरूमा हुन्थ्यो त्यति बेला। अनि त्यो जुकाले खुन चुस्थ्यो। यहाँसम्म हामी मणिपुरको आफ्नो गाउँबाट मन्दिरसम्म पुग्दा लगभग हामीहरूलाई झन्डै 1 घन्टा लाग्थ्यो हिँडेर जाँदा। 1 घन्टासम्म त्यो जुका अगाउँथ्यो। वहाँ गएर उज्यालो बत्ती बालेर, एउटा पेट्रोल मेक्स भन्ने बत्ती हुन्थ्यो, त्यो झरेर बाल्नु पर्थ्यो। त्यो बालेर जुका हेर्दा चारतिर गोडामा जुका झुन्डेका हुन्थे, खुन खाएर चाहिँ तिनीहरू अगाएका हुन्थे। अनि तिनीहरूलाई निकाल्दै फ्याँक्दै गर्थ्यौँ हामी। कृष्णका नैया लाल कि रगत बगिरहेको हुन्थ्यो गोडाबाट। तर चर्चा कति बेला हुन्छ गुरुजनको चर्चा भनेर त्यो चर्चामा आनन्दित भएर हामी बस्थ्यौँ। हामीलाई दिनभरि काम गरेको थकान पनि बिर्सिन्थ्यौँ। त्यति बेला हामीलाई भोक तिर्खा केही पनि लाग्दैन थियो। त्यस्तो चर्चामा आनन्द आउँथ्यो। अनि चर्चा गर्दाखेरि गुरुहरूले चर्चा गर्दा हामी रुन्थ्यौँ अगाडि बसेर। कृष्णका नैया लाल कि यो मञ्चमा बसेर म एकदमै सत्य कुरा बोल्दैछु। यस्तो यो महामती मञ्चमा यो झुटो कुरा बोल्नु हुँदैन सुन्दर साथजी। हामीलाई रुन आउँथ्यो त्यति बेला त्यो चर्चा सुनेर, गुरुजनको चर्चा सुनेर हामी रुन्थ्यौँ। अनि यतापट्टि उतापट्टिका सुन्दर साथले देख्नु भएको छ कि भनेर लाज लाग्थ्यो। अनि लुकेर आँसु पुस्थ्यौँ हामी त्यति बेला। त्यो ब्रह्मवाणी, त्यो महामती प्राणनाथजीका वाणीहरूलाई त्यसरी चर्चा गर्नुहुन्थ्यो गुरुजनहरूले। अनि हामी बालक अवस्थादेखि नै त्यो चर्चा सुन्दा रुन मन लाग्थ्यो। त्यस्तो खालको एउटा प्रेम थियो गाउँमा, त्यस्तो खालको एउटा सद्भावना थियो। तर त्यो अहिले हराउँदै गएको छ। किन भन्दा जे पनि अमृत पनि धेरै भयो भने त्यसको महत्त्व हुँदैन सुन्दर साथजी। अमृत पनि धेरै भयो भने त्यसले गर्दा त्यो अमृत हामी कोहीबाट मात्र पान गर्न पाउँथ्यौँ, कोही गुरुजनहरूबाट। र तिनै गुरुजनहरूको चर्चाबाट, तिनै गुरुजनहरूले सुनाएको वाणीबाट यस्तो खालको एउटा वैराग्य उत्पन्न भयो कि घरै छोडेर हिँड्ने एउटा वैराग्य उत्पन्न भयो सन्त गुरुजनहरूको प्रवचनबाट। त्यसले गर्दा हामी छोराछोरीहरूलाई अहिले पनि कथा चर्चा श्रवण गरौँ, छोराछोरीहरूलाई पनि कहिले कहिले छुट्टीमा ल्याऊ। नजाने इन झुण्ड में कौन सुहागिनी होए, कसको आत्मा पग्लिन्छ कुन बेला, कसको आत्मामा परमात्माले बसेर कुन काम गराउनुहुन्छ त्यो हामीलाई थाहा हुँदैन सुन्दर साथजी। त्यसले गर्दा चर्चाको महत्त्व त्यति थियो त्यति बेलाको जमानामा। त्यति बेला त सन्त गुरुजनहरू पनि कम आउनुहुन्थ्यो। त्यस्तै आज ठट्टा नगरमा पनि त्यही भएको होला। ठट्टा नगरमा साक्षात धामधनी श्री प्राणनाथजी जानुभएको छ। श्री प्राणनाथजी त कुनै साधारण पुरुष त होइनन् नि। श्री प्राणनाथजीको चर्चा 81 ती आत्माहरूले सुन्न पाउनु त्यो कुनै साधारण कुरा त होइन नि सुन्दर साथजी। तिनीहरूको कति भाग्य होला, तिनीहरूले कुन जन्ममा त्यस्तो तपस्या गरेका थिए कि श्री प्राणनाथजीको चर्चा उनीहरूले सुन्न पाए। हामी त अहिले बितकमा प्राणनाथजीलाई बुझिरहेका छौँ, वाणीमा प्राणनाथजीलाई बुझेका छौँ। ती सुन्दर साथले त आम्ने सामने भएर चर्चा सुने महामती प्राणनाथजीको। अनि घर छोडेर सबैजना गए। श्रीमानहरू गाली गर्न थाले, तिमीहरू घर छोडेर किन जान्छौ, घरमा भोजन पनि चिसै हुन्छ, बिहानै भोजन पकाएर छोडेर हिँड्छौँ कथा सुन्न। आफ्ना पत्नीहरूलाई सम्झाउँदा मान्दैन। हामी नराम्रो काममा गएका छौँ र हामीले कुनै नराम्रो कर्म गरेका छौँ र अब त तपाईँहरूले रोकेर हामी रोकिँदैनौँ।
यो गाउँमा कुनै सुन्दर चर्चा सुनाउने गुरुहरू आउनुहुन्न। एक त अहिले यस्तो गुरु आउँदा हामीलाई रोक्नुहुन्छ। तपाईहरु त जुवा तास खेल्न जानुहुन्छ, तपाईहरु आफ्नो आफ्नो ठाउँमा गएर तपाईहरु जुवा तास खेल्नुहुन्छ, कहाँ कहाँ जानुहुन्छ घुम्न, तर हामीलाई धर्मको कार्यमा पनि रोक्नुहुन्छ। तपाईहरुको अधिकार छैन। अब त ती नारीहरू पनि जाग्न थाले। त्यस्तो जोश आयो उनीहरूलाई, ती नारीहरूलाई रोक्न खोजेका थिए ती पुरुषहरूले। अनि त्यो समयमा अब केही गर्दा पनि मानेन। नमान्दाखेरि भैरव सेठलाई गएर हात जोडे, हे भैरव सेठजी, हजुरले यो कथा रोकिदिनुहोस्। हाम्रो त घरमा कामै बन्द भयो, हामी त भोकै हुने भयौँ, हामी त तातो भोजन पनि गर्न पाउन छोड्यौँ। एउटा जमात एउटा जत्था नै यहाँ आउँछ, यी साधुलाई कथा गर्न रोकिदिनुहोस्। भैरव सेठले भन्नुभयो, के भन्यो अरे तिमीहरूको के खाइदिएको छ? मैले त चर्चा गरेको छु, चर्चा गराएको छु सन्तलाई गुरुजनलाई चर्चा गराएर मैले भोजन भण्डारा पनि दिएको छु, धनको शुद्ध गरेको छु मैले। तिमीहरू न धनको शुद्ध गर्छौ, न तिमीहरू चर्चा सुन्छौ, न तिमीहरू सुन्नेलाई सुन्न दिन्छौ। गाली गरे। त्यहाँबाट फर्केर अब तेजबाईलाई गएर भने, हे तेजबाई, हे माता, तपाईले हाम्रा पत्नीहरूलाई यसरी चर्चामा लिएर नजानुहोस्। तेजबाईले भन्नुभयो, तिमीहरू के भन्यौ अरे? तिमीहरूले आफूले सुन्न त परै जाओस्, आफ्ना पत्नीहरूले सुन्न आउँदा पनि तिमीहरू रोक्ने? तिमीहरू को हो? तिमीहरूका पत्नीहरूलाई मैले घर घरमा गएर बोलाएको छु। यसरी गाली गर्नुभयो। भैरव सेठले पनि भन्नुभयो, तिमीहरूले यसरी रोक्न पाउँदैन। तब भैरव ठक्कर ने कही रखो अपनी लुगाइया बरज, हम बुलाउने न जात काहू को सब आवत अपनी गरज। तिमीहरूका घर घरमा बोलाउन आएको छैन। यस्तो प्रकारले उनीहरू पनि हैरान भए। त्यहाँ अनन्त आत्माहरूको जागृत भयो, धेरै धेरै सुन्दर साथहरूको जागृत भयो। आत्मा यसरी निस्केर गयो। जतिलाई रोके ती रोकेका जति स्त्रीहरू उनीहरू पनि आत्मा त परमात्मामै लगाए। आत्माले हो परमात्माको भक्ति गर्ने। सबै मिलेर यसरी तेजबाईलाई आएर चाहिँ भन्दा तेजबाईले पनि कुरा सुन्न मान्नु भएन। र यस्तो प्रकारले परमात्माको भजन भक्ति चर्चामा यसरी आत्माहरूको भिड लाग्न थाल्यो। पहिला त गाली गर्न थाले तिनै पुरुषहरू पनि, जो परमात्माका भक्तहरू छन् नि, परमात्माको भक्तिमा लागेका छन् नि, तिनीहरूलाई पहिला निन्दा हुन्छ। घरमा भक्तिमा लाग्यो भने त्यो परिवारले निन्दा गर्छ। परिवारले निन्दा गर्दा पनि नटेरिकन आफ्नो भक्तिको बाटोमा अगाडि बढिराख्यो भने पछाडि उपेक्षा हुन्छ। अब निन्दा गरेर एकदम अगाइसकेपछि अब उपेक्षा भनेको बोल्दैनन्, मौन रहन्छन्। नराम्रो पनि भन्दैनन्, राम्रो पनि भन्दैनन्, मौन रहन्छन् उसको विषयमा। जब भक्तिबाट खारिएर माथि पुग्दछन् उनीहरू जित्दछन् सबैको मन, अनि मन जितेर अरूलाई पनि मोड्दछन् भक्तिमा। अनि तिनीहरूको के हुन्छ भन्दा प्रशंसा हुन्छ। कृष्ण कन्हैया लाल की। अनि प्रशंसा हुन थाल्छ, हो फलानु त यस्तो थियो, उसलाई त कति हामीले करायौँ, गाली गर्यौँ, तर आफ्नो अठोट आफ्नो सिद्धान्तलाई छोडेनन्। आज हेर कति ठुलो बाटो लिए उनले, आज उनको महान कार्य चारैतिर फैलिरहेको छ। उनकै प्रशंसा गर्न थाल्छन्। जो पहिला निन्दक थिए, निन्दकहरू पछि उपेक्षा गर्न थाल्छन्। उपेक्षा गर्दा गर्दै अन्तिममा प्रशंसा गर्न थाल्छन्। भक्तको लक्षण त्यो हो सुन्दर साथजी। यसरी ठट्टा नगरमा 4 महिनासम्म महामती प्राणनाथजी त्यहाँ रहनुभयो, मस्कतमा रहनुभयो। त्यहाँबाट अब जानलाई तयार गर्नुहुन्छ। भैरव सेठलाई भन्नुहुन्छ, म यहाँ मात्र बसेर हुँदैन, मैले साकुमारको आत्मालाई पनि जगाउनु छ, अब मलाई बिदा दिनुहोस् सेठजी भन्दा भैरव सेठ भन्नुहुन्छ, यहाँ कसले चर्चा सुनाउँछ? यहाँ त हामी चर्चा बिना अब बाँच्न सक्दैनौँ। बानी लाग्यो हामीहरूलाई बानी लाग्यो। एउटा घरमा पुराण लगाउँदा, एउटा घरमा पारायण लगाएर 7 दिन गुरुजनहरूलाई हामीले ल्याएर चर्चा सुन्यो भने उहाँहरू जाने दिन कति हामीलाई दुःख लाग्छ। एउटी छोरीलाई विवाह गरेर अन्वाएको घर कति सुनसान हुन्छ, त्यो भन्दा पनि सुनसान हुन्छ कथा चर्चा मण्डप आदिबाट जुन विदा दिएर गुरुजनहरू हिँडिसकेपछि। आज
त्यो ठाउँमा कुनै साधु सन्त नआउँदा आज त्यस्ता आत्माहरूको जागनी जो दलदलमा फँसेका थिए, जो माछ मदिरा आदि आदि खाएर जीवनलाई व्यतीत गरेका थिए, जीवनलाई नरकमय बनाएका थिए, त्यस्तोमा गएर श्री प्राणनाथजीले ज्ञान दिनुभयो। र आज ती प्राणनाथजीलाई कसले विदा गर्न चाहन्छ? कुनै पनि विदा गर्न चाहँदैनन्, मान्दैनन्। त्यो समयमा अवासी बन्दरगाहका जो हाकिम थिए ती बदले, अचानक बदले। अर्को हाकिम आए। अर्को हाकिम आइसकेपछि त्यहाँ अलिकति कथा चर्चामा विघ्न हुन थाल्यो। अलिक हिन्दूहरूको विरोधी कार्य गर्न थाले उनले। र श्री प्राणनाथजीलाई यो कुरा थाहा भयो अनि भैरव सेठलाई पनि थाहा भयो। र भैरव सेठले अब श्री प्राणनाथजीलाई विदा गर्नुहुन्छ। कृष्ण कन्हैया लाल की 4-5 महिना पछाडि विदा गर्नुहुन्छ। अवासी बंदर से आए कोक बंदर, फिर तहाँ से नाव चढ़े पहुँचे लाठी बंदर। श्री प्राणनाथ प्यारे की महामती प्राणनाथ जी को प्रचार को अभियान अगाडि बढिरहेको छ। सद्गुरु महाराज को जुन सिद्धान्तलाई बोकेर अगाडि बढ्नु भएको छ। श्री प्राणनाथ जी अवासी बन्दरगाहको यात्रा गर्दै गर्दै कोक बन्दर हुँदै हुँदै नाउमा चढ्नु भयो। लाठी बन्दरगाहमा त्यहाँ पुग्नु भयो। त्यहाँबाट फेरि ठट्टा नगरकै बाटो भएर जानु पर्थ्यो। ठट्टा नगर पुग्नु भयो। ठट्टा नगरमा सबै सुन्दर साथीहरूले स्वागत गरे श्री प्राणनाथ जीलाई। त्यही ठट्टा नगरबाट अघि अवासी बन्दर जानुभएको थियो। त्यहाँ 4 महिना रहेर फेरि फर्किँदा ठट्टा नगरमै आएर श्री प्राणनाथ जी त्यहाँ सबभन्दा पहिला ठाकुरी बाई र जिन्दादासको घरमा पुग्नुभयो। ठाकुरी बाई नाम गरेकी एउटी जुन आमा हुनुहुन्थ्यो ती आमा परम भक्त हुनुहुन्थ्यो। समाजमा कोही कोही यस्ता भक्तहरू हुनुहुन्छ, कोही कोही ब्रह्मशिष्टहरूको नाम अमर रहन्छ। हेर्नुहोस्, जो साधु सन्त सुन्दर साथलाई सेवा गर्न चाहन्छ, जो आफ्नो घरमा राख्न चाहन्छ, त्यस्ता सुन्दर साथको नाम चाहिँ अगाडि हुन्छ। त्यसमा एउटी ठाकुरी बाई। अघि हामीले मस्कतमा तेज बाईको नाम सुन्यौं भने अहिले ठाकुरी बाईको नाम यति नतमस्तक थिइन् स्वामीजी प्राणनाथ जी प्रति। उनले आफ्नै घरमा लिएर जानुभयो महामती प्राणनाथ जी अनि अरू सुन्दर साथलाई। श्रीजी और बाई जी और सात सब तत्पर बैठे इता आरोगने ठाकुरी बाई के घर। श्री प्राणनाथ प्यारे की यस्तो प्रकारले अरबी लुटेराहरूले लुटेर बाईजी महारानीको साथमा राधाबाई, रूपाबाई, अरू पनि सुन्दर साथीहरूलाई लगेर 1 वर्ष बन्दी गृहमा राखेका थिए। भैरव ठक्करले 70,000 लारी दिएर चाहिँ फर्काएर ल्याउनु भएको थियो। अब त्यो जमात पनि महामती प्राणनाथ जीको साथमा छ र ठाकुरी बाईले प्रेमपूर्वक भोजन बनाएर श्री प्राणनाथ जी अनि महारानी बाईजी महारानी र सुन्दर साथीहरूलाई जिमाउनुहुन्छ। उहाँको घरमा भजन कीर्तन हुन्छ, त्यहाँ भोजन गर्नुहुन्छ त्यो घरमा। अनि भोजन गरिसकेपछि भजन कीर्तन पनि हुन्छ। जहाँ साधु सन्तहरू जानुहुन्छ त्यहाँ भोजन मात्रै गर्नुहुन्न, एकछिन भजन पनि गर्नुहुन्छ। एकछिन भजन गर्ने जुन त्यस्तो खालको माहौल चाहिँ हामीले बनाइदिनु पर्छ। जब हामी साधु सन्तलाई घरमा लान्छौँ, भोजन मात्र गराउँछौँ अनि दक्षिणा दिएर बिदा गर्छौँ। तर साधु सन्तलाई घरमा लगेपछि भोजन मात्र होइन, त्यहाँ भजन पनि गराउनु पर्दछ एकछिन। अनि भजन गरायो भने के हुन्छ भन्दा त्यहाँको प्रदूषण हुन्छ नि, त्यो प्रदूषण सबै घरमा फैलिरहेको हुन्छ। घरमा कसरी प्रदूषण फैलिन्छ भन्दा अर्काको कुरा गर्दा पनि नराम्रो प्रदूषण फैलिन्छ, झगडा गर्यो भने पनि नराम्रो प्रदूषण फैलिन्छ घरमा। यसले गर्दा नराम्रो धुवाको मात्र प्रदूषण फैलिने होइन, नराम्रो कुराको पनि प्रदूषण फैलिन्छ घरमा। जुन घरमा नराम्रो कुरा भइरहन्छ भने त्यो घरका छोराछोरीहरू बिग्रेर जान्छन् त्यो खराब प्रदूषणले। त्यसले गर्दा प्रदूषण धेरै प्रकारको हुन्छ। अनि त्यो प्रदूषणलाई, त्यो वातावरणलाई मेटाउनको लागि भजन भक्ति, भजन कीर्तन जब गर्यो भने त्यो प्रदूषणलाई त्यो भजन कीर्तनको शक्तिले त्यसलाई नाश गर्दछ सुन्दर साथजी। र हामी मन्दिरको हलमा गएर बस्दा अर्कै आनन्द आउँछ, तर घरभित्र बस्दा त्यो आनन्द आउँदैन। मन्दिरभित्र एकछिन हामी बस्दा हाम्रो मन कति स्थिर हुन्छ। जुन मन्दिरमा कीर्तन गरेको हुन्छ, जुन मन्दिरमा जाप गरेको हुन्छ, जुन मन्दिरमा साधु सन्तले टेकेको हुन्छ, त्यसले गर्दा त्यसको शक्तिले गर्दा हामीलाई अर्कै खालको आनन्द आउँदछ सुन्दर साथजी।
र यस्तो प्रकारले घरमा साधु सन्तहरूलाई लानु अति राम्रो हो। तर साधु सन्तहरूलाई लगिसकेपछि एउटा दुईटा कीर्तन अनि दुई तीनटा परमात्माका बाणीहरू उहाँको मुखारविन्दबाट सुन्नु यो अति राम्रो हो। आज महामती स्वामी श्री प्राणनाथजीको जमातमा सारा सुन्दर साथीहरू हुनुहुन्छ। भोजन गरिसकेपछि भजन गर्नुहुन्छ महामती प्राणनाथजी। मन बड़े सब साथ के सुनते यह बितक का। अब कुन बितक सुनाउनु भयो त महामती प्राणनाथजीले त्यति बेला सुन्दर साथलाई त्यहाँ बितक सुनाउनु भयो। फेरि ठट्टा नगरमा के बितक सुनाउनु भयो? अघि महाराजजीले भन्नुहुँदै थियो, सुनियो बाणी सुहागिनी हुती जो अकथ अगम सो बितक कहूँ तुमको उड जासी सब भरम। कलश चौपाईमा सबभन्दा पहिला यो प्रकरण यो चौपाई हप्सामा उत्रेको भनेर अघि महाराजले बताइसक्नु भयो। र यहाँ यस्तो बितक सुनाउनु हुँदैछ महामती प्राणनाथजी। के बितक भन्दा अब आफ्नो यात्राको बितक सुनाउनु हुँदैछ। यात्रामा मस्कतमा के भयो त भन्दा मस्कत बन्दरमा यसरी भैरव सेठको जागनी भयो। सारा सुन्दर साथीहरू आउनुभयो। सबै स्वर्ग वैकुण्ठ निराकार वादीहरू आदि आदि सबै आएर चर्चा सुने, परमधामको चर्चा सुने। ठट्टा नगरमा जब सारा पुरुषहरू आएर भैरव सेठलाई गाली गर्न थाले त्यति बेला भैरव सेठले यस्तो जवाब दिनुभयो भनेर चाहिँ स्वामीजीले यो कुरा सुनाउनु भयो। देखत सात सबन की भागा सबका शोक। यस्तो प्रकारले सबैको शोक दुख दूर भयो त्यो समयमा सुन्दर साथजी। र वैशाख महिनामा महामती प्राणनाथजी ठट्टा आउनु भएको सम्वत 1728 वैशाखको महिनामा महामती प्राणनाथजी आउनुभयो। र त्यो समयमा सुन्दर साथजीहरूले बिदाईको नाम नै लिनुहुन्न। आनन्दै आनन्द छ त्यहाँ, बिदाई गर्ने नाम लिनुहुन्न। ठट्टामा ठट्टा नगरमा 3 पल्ट प्राणनाथजी आउनु भएको प्रसङ्ग हामी सुनिरहेका थियौँ। एक दिन स्वयं प्राणनाथजी ठट्टा नगर आउनुभयो, अर्कोपल्ट जहाज अनुकूल भएन फर्केर आउनुभयो। फेरि मस्कत बन्दरको चर्चा सबै सकेर फेरि प्राणनाथजीले ठट्टा नगरमै आउनुभयो। यहाँ ठट्टा नगरमा चिन्तामणिको जागनी भएको प्रसङ्ग हिजो सुन्यौँ। अनि लक्ष्मण सेठजीको जागनी। लक्ष्मण सेठजी कौन हुन्थे भन्दा लालदासजी महाराज। कृष्ण कन्हैया लाल की।